समय 3 मिनट यसपछि माननीय श्री डाक्टर शिवजी यादव। सम्मान्य सभामुख महोदय, हामी गौतम बुद्धलाई लाइट अफ एसिया भन्छौँ र गौतम बुद्धको नाउँमा नेपाललाई पनि चिन्ने गरिन्छ। त्यसै सिलसिलामा प्राचीन कपिलवस्तु तिरोराकोटको छेउमा त्यहाँका किसानहरूको जग्गा नेपाल सरकारले अधिग्रहण गर्नको लागि सूचना प्रकाशन गरेको छ। त्यो जग्गा अहिले यहाँ जग्गाको कुरा धेरै चलिरहेको छ, भ्रष्टाचार गर्नको लागि सरकारसँग पैसा छ, यसको संस्थासँग पैसा छ, तर त्यहाँका किसान जुन त्यसबाट जसको जीवको उपार्जन हुन्छ, त्यो जग्गा त्यस्तो जग्गा हो सायद त्यस्तो जग्गा विश्वमा पनि त्यसको मूल्य छैन होला। किनभने गौतम बुद्धको राजधानी कपिलवस्तुको तिलौराकोट विश्वमा कहीँ पनि छैन होला। तपाईँ जति मिलियन डलर दिए पनि त्यो पाउनुहुन्न होला। अमूल्य भएको जग्गा, त्यसको जग्गाको कीमत सरकारले 5 लाख रुपियाँ कट्ठा लगाएको छ। त्यहाँको जग्गा किसानहरूले दिन मानिरहेका छैनन्, किनभने उहाँको जीवको उपार्जन गर्ने त्यही हो। आज त्यो त्यहाँबाट हट्यो भने घर विहीन हुन्छन्, तर त्यसमा सरकारको ध्यान गइरहेको छैन। सिधा साधा जनतालाई जग्गा अधिग्रहण गर्ने कानुन बनाएर जबरजस्ती जग्गा अधिग्रहण गर्ने काम गरिएको छ। जहाँ जग्गा अधिग्रहण गर्नुपर्ने कुरा हो त्यो ठाउँमा जग्गा अधिग्रहण गरिएको छैन। जस्तै आयल निगमको कुरा आयो, खोलाको बगरलाई पनि 25 लाख रुपियाँ कट्ठा, किनभने त्यसमा कमिसन आउँछ। किसानलाई पैसा दियो भने कमिसन आउँदैन, त्यसैले त्यसको रेट एकदम न्यून तोकिएको छ। हामी सबैलाई थाहा छ, त्यहाँका जनताहरू पनि विकास चाहन्छन्, जग्गा दिन चाहन्छन्, तर उहाँहरूको भनाइ के हो भने उचित मूल्य पाओस्। त्यहाँहरूले जब त्यहाँ विकासै भएको छैन, उहाँले के भन्नुहुन्छ भने तपाईँहरूको मूल्यको आधारमा त हामी दिइ नै रहेका छौँ, चलन चल्तीको मूल्य छ त्यसको दिइरहेका छौँ, के यही न्याय हो? मलाई लाग्दैन यो न्याय होला। त्यस कारणले नेपाल सरकारले त्यहाँहरूको जग्गा, अब त्यहाँका किसानहरू आन्दोलन गर्न तयार छन्, आन्दोलन गरिरहेका छन्, तर त्यही हो, यहाँको सरकार जबसम्म गोलै बारुद चल्दैन, मान्छे मर्दैन, कहीँ तपाईँको क्षति हुँदैन, तबसम्म त्यसलाई आन्दोलन बुझ्दैन। उहाँहरूले ज्ञापन दिनुभएको छ, नेपाल सरकारलाई ज्ञापन गएको छ, तर अहिलेसम्म त्यसको सुनवाई भएको छैन। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यस जग्गाको उचित मूल्य, किनभने मैले भनिसकेँ त्यसको मूल्य नै छैन, जति दिए पनि त्यो मूल्य नेपाल सरकारले त्यो जग्गा पाउँदै पाउँदैन तपाईँको। त्यस कारणले नेपाल सरकारको ध्यान त्यहाँ जान जरुरी छ। अर्को कुरा सभामुख महोदय, हामी ग्रिन सिटी, स्मार्ट सिटी, दुनियाँ के सिटी बनाउँछौँ भनिरहेका छौँ। हामी काठमाडौँमा हेरिरहेका छौँ, खाल्टा खाल्टा परिसकेका छन्। तर म एउटा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जुन सिंहदरबार छ त्यसको मेन मुख्य गेट हो, त्यो मुख्य गेटमा मलाई लाग्छ काठमाडौँमा हरियो रुख लगाउनको लागि ठाउँ छैन, त्यसको गेटमा रुख उम्रेको छ। सरकारको त्यहाँ पनि ध्यान जान सक्दैन। एउटा सिंहदरबार जुन मुटु हो, नेपाल सरकार बस्ने ठाउँ हो, त्यसको गेटबाट विदेशी पाहुना लगायत सबैजना प्रमुख अतिथिहरू जानुहुन्छ, त्यसको गेटमा रुख लागेको छ, त्यसमा कमिसन आउँदैन होला, सायद त्यसैले ध्यान गएको छैन होला। त्यसले म